म नेता हुँ तर म बोल्दिनँ भन्न मिल्छ? सबै कुरा चाहिरहने, राज्यको पहुँचको सन्दर्भमा सबै चाहिने नेताहरूलाई विशेष घटनाहरूमा बोल्दिनँ भन्न मिल्छ? सांसदहरूमाथि Yes, why not? सिधा कुरा प्रश्न उठ्छ नि। वास्तविकता के हो भन्दाखेरि इजलास त चल्या छैन। अनि इजलास पनि चलाउँदिनँ, म बसिरहन्छु भन्न मिल्छ प्रधान न्यायाधीशले? उहाँले त महाअभियोग आयो भने पनि म फेस गर्छु भन्नुभएको छ होइन? घर ढोका सबै बन्द गरेर म चाहिँ नि घरभित्र सुतेँ, तपाईँ तिम्रो जेसुकै गरेर आँगनमा भन्न मिल्छ? लिडरसिपमा हुनुपर्ने एउटा गुण के हो भन्दाखेरि हु नोज द वे, हु सोज द वे, हु गोज द वे। मेरो देशका ठुला ठुला नेताहरू छन्, ब्रह्माण्ड हाँक्न सक्ने नेताहरूले यो देशको एउटा क्षेत्रमा देखिएको व्यथितिको समाधान कसो गर्नुहुन्न होला र गर्नुहुन्न कि अलि ढिलो भयो कि भनेर हामीले वक्तव्य निकाल्या। आफैले बहिष्कार गरेको अवस्थाको त्यो नियुक्ति आज आफै प्रधानमन्त्री बन्नुभएको छ नि त। त्यसलाई पनि एउटा प्रक्रिया, एउटा विधिमा बाँधेर नै समाधान खोज्ने हो नि त हामीले। भनेको बेस्ट अप्सन चाहिँ उहाँले रिजाइन गरेकै हो। त्यो त त्यही हो नि, उहाँले रिजाइन गरेर ल साथीहरू मबाट त्रुटि भयो भन्न त ए बाबा, जब गल्ती महसुसै गर्दैन भने त्योभन्दा महामूर्ख कोही पनि हुँदैन। काङ्ग्रेसले एउटा दृष्टिकोण बनाउने, एमाले अर्कै दृष्टिकोण, यो त भएन नि त, यो त राम्रो होइन। यसैमा फसिरहेछ देश। अनि अरूले खेल्छ, यस्तो भएपछि आफूभित्रै चाहिने कहिले ठिक कहिले बेठिक हुने भएपछि योभन्दा नालायक के हुन्छ भन्नुहोस् त? ठुल्ठुलो भ्रष्टाचार काण्डहरू, सानातिनाको कुरा छोडिदिनुहोस्, ठुल्ठुला नेताहरू नै संलग्न भ्रष्टाचार काण्डहरूलाई छानबिनको दायरामा ल्याउनै पर्छ। काङ्ग्रेसले 14औं महाधिवेशनपछि त्यसो गर्यो भने काङ्ग्रेस 51% होइन 2/3 आउँछ। 3 करोड नेपाली जनताले युग युगसम्म स्मरण गरोस्, वाह त्यो मन्त्री जस्तो हुनुपर्छ भनेर। तब न हो मन्त्री भएको भए 4 पल्ट 5 पल्ट 6 पल्ट 7 पल्ट 8 पल्ट जतिपल्ट मन्त्री हुनुहोस्, के अर्थ छ मन्त्री भएर? अर्जुन नरसिंह केसी लगायतका केही नेताहरूले समेत साथ दिँदाखेरि पनि त्यो एजेन्डामा जम्मा एक दिने आन्दोलन के देशभरि। हेर्नुहोस् त हाम्रो बिजो 2007 सालको क्रान्तिबाट नेपाललाई नयाँ युगमा प्रविष्ट गरेको काङ्ग्रेसले होइन। अनि त्यो काङ्ग्रेसको कन्त बिजोग भएको म हेर्न चाहन्न। गुरुङज्यू, अबको 14औं महाधिवेशनमा तपाईँको आकाङ्क्षा कहाँ रहन्छ? महामन्त्रीमा। कन्फर्म हो? कन्फर्म हो। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले यति बेला न्यायालय क्षेत्रभित्र जुन खालका अवस्था र दृश्यहरू देखिराखेका छन्, सम्भवतः यो खालको अवस्था र यस्ता दृश्यहरू विगतमा तपाईँ हामीले कहिले पनि देखेका थिएनौँ। अब यो खालको अवस्थालाई हामीले समाधान कसरी गर्न सक्छौँ र यही खालको अवस्था अझै अगाडि बढ्दै जाने हो भने आम 3 करोड नेपाली नागरिकको जुन अदालतप्रतिको जुन एउटा आस्था, भरोसा, विश्वास छ, त्यसको मनोवैज्ञानिक असर कस्तो गर्न सक्छ र यसमा अहिलेका शीर्षस्थ राजनीतिक दलहरू र विशेष गरी सत्तारूढ दल नेपाली काङ्ग्रेसले यसलाई कसरी हेरेको छ, यसको समस्याको समाधानको पाटो र त्यो पोइन्ट कहाँनिर देखिएको छ, आजको कार्यक्रममा हामी सम्भवतः यिनै विषयको सेरोफेरोमा रहेर हामी संवाद र कुराकानी गर्नेछौँ। र त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका, म त्यति मात्र भन्छु, नेपाली काङ्ग्रेसका स्पष्ट धारणा राख्ने प्रखर वक्ता धनराज गुरुङ। धनराज गुरुङज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। मैले प्रश्नबाट नै न्यायालय क्षेत्रलाई नै मैले सिधै त्यहाँ प्रश्न गर्न चाहेँ, त्यहीँबाट मैले सुरुवात गर्न चाहेँ यहाँसँग आज। न त यति बेला हामी यो दीपावली, शुभ दीपावलीको अवसरमा छौँ, हाम्रा हेर्ने सम्पूर्ण दर्शकलाई शुभकामना पनि भने मैले। यो न्यायालय क्षेत्रमा जुन खालको अवस्था देखिएको छ नि, यसमा नेपाली काङ्ग्रेसले अब कस्तो कदम चाल्नु पर्ला, नेपाली काङ्ग्रेसले यसलाई कसरी लिएर अगाडि बढ्नु पर्ला या चुपचाप बस्नु पर्ला, अथवा अहिलेको अवस्थाको समाधान कहाँ देख्नु भएको छ, तपाईँको विचार के छ? वास्तवमा यतिखेर न्यायालयमा जे जस्तो अवस्था हामीले दृश्यहरू देखिरहेका छौँ,
यो मुलुकको लागि एक प्रकारले दुर्भाग्य हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामीले वास्तवमा सेपरेसन अफ पावरको कुरा गर्छौँ लोकतन्त्रमा, प्रजातन्त्रमा। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम न्यायालय स्वतन्त्र हुनुपर्छ। तर हामीले कहीँ न कहीँ बाटो विगतमा बिरायौँ। विगतलाई एकपल्ट निहाल्नै पर्छ। अहिलेको परिदृश्य जे छ त्यो घट्न यत्तिकै आएको होइन भन्ने मलाई लाग्छ। विगतलाई निहाल्दाखेरि हामी कतिसम्म नेपाली राजनीतिमा एउटा पागलपन भन्छु म त्यसलाई। नेपाली राजनीति यस्तो पागलपन देखियो कि नेता भएपछि राज्यको पहुँचमा पुगेको नेताले सबै ठाउँमा भर्ती केन्द्र जस्तो आफूले चाहेको मान्छे अझै त्यसलाई चाहिने सैद्धान्तिकीकरण मात्रै नभएर त्यसलाई पार्टीकरण, सैद्धान्तिकीकरण भन्ने कुरा अर्को एउटा पक्ष हो भने पार्टीकीकरण भनेको अर्को पक्ष हो। तपाईँ जब न्यायालयमा चाहिने पार्टीकरण गरिन्छ र न्यायालयमा न्यायाधीश नियुक्त भएपछि कुनै पार्टीको घर दैलोमा गएर धन्यवाद टक्राउनको लागि लड्डु बोकेर जान्छन् नवनियुक्त न्यायाधीशहरू, त्यहाँनिरबाटै हामीले बुझ्नुपर्छ शक्ति पृथकीकरण रासोन्मुख भयो। शक्ति पृथकीकरणको सिद्धान्त हामीले त्यहीँनिर बिरायौँ, बाटो बिराइसक्या अवस्था। यो 72 सालपछि बढी राजनीतिकरण भएको हो, त्यस्तो महसुस गर्नु भएको छ? निश्चित रूपमा यो जुन चाहिने संविधान जारी गऱ्यौँ, संविधान जारी गरिसकेपछि त्यो अवस्था हामीले कहीँ न कहीँ देख्यौँ। अझै योभन्दा अगाडि पनि केही त्यस्तो त भयो नै, तर विशेष गरेर संविधान जारी गरेपछि त्यो अवस्था रह्यो। र त्यही क्रममा अहिले शक्ति पृथकीकरणको सिद्धान्तको जब हत्या हुन्छ तब न्यायालय र कार्यकारी र न्यायालयको बिचमा कहीँ न कहीँ द्वन्द्व पनि हुनसक्छ। कहिलेकाहीँ त्यो चाहिने बरु सद्भावयुक्त पनि देखिन सक्छ। त्यसैको सेरोफेरोमा रहेर अहिले जुन अवस्था देखियो कि न्यायालय अहिले सञ्चालनमा छैन भन्दा हुन्छ। नेपाली जनताका लागि दिनहुँ न्याय दिनुपर्ने न्यायालय हजारौँ हजार चाहिने रिट निवेदनहरू फैसला गर्नुपर्ने अवस्थामा छ, चाङका चाङ छन् भने त्यसलाई छिटो छरितो ढङ्गबाट फैसला गर्नुपर्ने, न्याय सम्पादन गर्नुपर्ने अवस्थामा अहिले जुन अवस्था छ, न्यायाधीशहरूले इजलास नबसेको अवस्था छ, वकिलहरूले बहिष्कार गरेको अवस्था छ, बार एसोसिएसनले आन्दोलनको घोषणा गरेको अवस्था छ भने यो कहाँनिर चाहिने त्रुटि भयो त? मुख्य त्रुटि अब कहाँनिर आएर भयो त भन्दाखेरि यहाँ त अब प्रमुख न्यायाधीश, मुख्य न्यायाधीश, प्रधान न्यायाधीश जे भन्नुहोस्, प्रधान न्यायाधीश नेतृत्वको कमी कमजोरी त देखियो। उहाँले न्यायालय सञ्चालन गर्न सक्नु भएको छैन, इजलासहरू सञ्चालनमा आइरहेका छैनन्, वकिलहरूले बहिष्कार गरिरहेका छन्, वकिलहरूको सङ्गठन बार एसोसिएसनले बहिष्कार मात्रै नभएर आन्दोलन गरिरहेको अवस्था छ भने यसको मुख्य जिम्मेवारी प्रधान न्यायाधीश हुन्छ। प्रधान न्यायाधीशले यसको जिम्मेवारी लिनै पर्छ? होइन, जिम्मेवारीबाट भाग्न पाइन्छ र। जस्तो गुरुङज्यू तपाईँले ओभरअल कुरा पनि गर्नुभयो, तर अहिले मैले पोइन्टमै जान चाहेँ, तपाईँ फेरि पछि पोइन्टमै पनि आउनुभयो। अहिले त ओभरअल त जुन समस्या थियो तपाईँले यहाँले उजागर नै गर्नुभयो, तर अहिले त प्रधान न्यायाधीशले राजीनामा गर्ने कि नगर्ने? प्रधान न्यायाधीशले सञ्चार माध्यममा अन्तर्वार्तामै भन्नुभएको छ म राजीनामा गर्दिनँ। यहाँले भने जस्तै नेपाल बार एसोसिएसन अहिले कालोपट्टि लगाएर आन्दोलनमा छ, काम गरिरहेको छ। न्यायाधीशहरूले पनि 14 जना न्यायाधीशहरूले इजलास बहिष्कारै गर्नुभयो। बन्दी प्रत्यक्ष
करणको मुद्दा चाहिँ हेर्ने भन्नेसम्मका निर्णय भएका छन् र 3 जना श्रीमानहरू न्यायाधीशहरूले चाहिँ एउटा सहमतिको लागि चाहिँ पहल गर्ने भन्नेसम्म आयो। यो ओभरअल समस्या चाहिँ गएर प्रधान न्यायाधीशसँग एउटा प्रधान न्यायाधीशको पद भनौँ अथवा प्रधान न्यायाधीशसँग गएर अहिलेका वर्तमान प्रधान न्यायाधीशसँग चाहिँ किन ठोक्यो, तपाईँलाई के लाग्छ? होइन, प्रधान न्यायाधीशले या त इजलासहरू सञ्चालनमा ल्याउन सक्नु पर्यो, आन्दोलनहरू बन्द गर्ने अवस्था ल्याउन सक्नु पर्यो, या त उहाँले नसक्ने हो भने छाड्नुपर्छ। सजिलो छ कि त सहमतिमा सबैले ल्याउन सक्नु पर्यो, सुझाव हुनु पर्यो नि, पर्दैन र पर्छ पर्दैन भन्नुहोस् त, पर्यो नि। त्यस कारणले गर्दाखेरि उहाँको जिम्मेवारी होइन, जिम्मेवारी हो त प्रधान न्यायाधीश भने क्या, प्रधान न्यायाधीशले चाहिने इजलास सञ्चालनमा ल्याउन सक्नु परेन, उहाँको जिम्मेवारी होइन, अरूलाई दोष दिन पाइन्छ। उहाँकै कारणले गर्दाखेरि यो अवस्था आएको भन्ने ठहर त धेरैले महसुस गरेका छ, धेरैले बुझेका छन् त्यसरी नै। त्यस कारणले गर्दाखेरि उहाँले या त समस्या समाधान, तर समाधानको बिन्दु देखिएको छैन नि त गुरुङज्यू। उहाँले राजीनामा दिन भन्नुभएको छ, उहाँले राजीनामा दिन भन्नुभएको छ। होइन राजीनामा नेपाल बार एसोसिएसन आएका छन्। यसो गैर जिम्मेवार बन्न पाइँदैन। प्रधान न्यायाधीश भनेको न्यायालय सञ्चालन नगर्ने, न्यायालय सञ्चालन पनि गर्न सक्दिनँ म, होइन। व्यथिति, अराजकता, न्यायालयमा यतिको अराजकता इतिहासमा मैले कहिल्यै देखेको थिइनँ। यति धेरै अराजकताको निम्टारा कि त उहाँले गर्न सक्नु पर्यो, उहाँको जिम्मेवारी होइन र। प्रधान न्यायाधीश किन भने त्यसो भए प्रधान न्यायाधीश किन भने सबैलाई न्यायाधीश मात्र भन्छ, चिफ जस्टिस यस भनेपछि न्याय क्षेत्रको एपेक्स लेभलमा भयो। यस, उहाँ स्कुलको हेडमास्टर भने जस्तै हो नि त। हेडमास्टरले राम्रोसँग काम गर्न सकेन भने मास्टरहरूले आन्दोलन गरेपछि, क्लास सञ्चालन गर्न नसकेपछि त्यस्तो हेडमास्टर के काम लाग्यो? त्यस्तै गरेर प्रधान न्यायाधीशले जसले चाहिने इजलासहरू सञ्चालन ल्याउन सक्दैन भनेपछि, अनि त्यसपछि म राजीनामा नि गर्दिनँ, म बहिर्गमन पनि हुन्न, म यहीँ बसिरहन्छु, तर इजलास चलोस् नचलोस् मलाई के मतलब भन्न पाइन्छ र? त्यो त यो त झनै दुर्भाग्यको कुरा हुन्छ। त्यस कारणले गर्दा प्रष्ट भन्न चाहन्छु म, चाहिने घरमुली भएपछि, घरमा छानामा आगो लाग्न थालेपछि आगो निभाउनपट्टि लाग्ने कि जेसुकै होस् म त आनन्दसँग चाहिने मस्त निदाउँछु भन्ने हो। अब गुरुङज्यू ठिक छ, हरेक कुराको एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ, कानुन छन्, संविधान छन्, हरेक कुराको एउटा प्रक्रिया हुन्छ, सर्टेन प्रोसिड्युर हामीले कम्प्लिट गर्नुपर्छ। अब यहाँले भने जस्तै उहाँले यो ढङ्गबाट सोचेर कि त सुचारू गर्नु पर्यो, अदरवाइज चाहिँ उहाँले रिजाइन गर्नु पर्छ। तर उहाँले रिजाइन पनि गर्नु भएन र अरूले पनि अब जस्तो इजलास बहिष्कार गरिराखे र नेपाल बार एसोसिएसन पनि अगाडि बढिरहेको भने त्यो त एकदम डेडलकको अवस्था भयो। अब त्यसको अर्को भनेको त विधि प्रक्रिया र संविधानका कुरा गर्ने हो भने त संसदबाट प्रक्रिया अगाडि बढाउनु पर्ने भयो। फेरि सञ्जीवजी एउटा प्रश्न भन्न चाहन्छु म, जब न्यायालय सञ्चालन गर्न नसक्ने प्रधान न्यायाधीश हुन्छ, इजलास सञ्चालन गर्न नसक्ने प्रधान न्यायाधीशलाई एकदम बडो क्षमतावान हुनुहुन्छ, उहाँ बडो राम्रो हुनुहुन्छ, उहाँ बौद्धिक हुनुहुन्छ, उहाँ विवेकी हुनुहुन्छ, उहाँ सारा चिज हुनुहुन्छ भनेर कुनै संसदले भन्छन् भने त्यो मान्नुस्, त्यो संसद कामयाबी छैन फेरि। अथवा नेताहरू, संसदमा रहेका सांसदहरूको क्षमतामाथि फेरि प्रश्न उठ्छ। सांसदहरूमाथि व्हाई नट, सिधा कुरा उठ्छ नि। जब इजलास सञ्चालन गर्न नसक्ने प्रधान न्यायाधीश जे भन्नुहोस् तपाईँ, प्रधान न्यायाधीशमाथि यत्रो दुनियाँ, यत्रो न्याय क्षेत्रले प्रश्न उठाइरहँदाखेरि, जब यो मुलुकको जनप्रतिनिधिको सर्वोच्च थलो संसदभित्र यसबारेमा प्रश्न उठाउने हैसियत राख्ने कुनै पनि सांसद छैनन् भने मान्नुस् संसद पनि अब चाहिँदैन। उसो भए नेपाली कांग्रेसले यदि उहाँले राजीनामा दिनु भएन र यो खालको परिस्थिति अगाडि बढ्दै गयो भने महाअभियोगको प्रस्ताव अगाडि ल्याउन सक्छ नेपाली कांग्रेसले, ल्याउनु पर्छ।
संसद यो चाहिँ संसदमा चाहिँ नि काङ्ग्रेस, एमाले, माओवादी, जसपा, लोसपा, राप्रपा विशेष गरी यो 5 दलीय गठबन्धन भन्नुहुन्छ हैन? एकीकृत 5 दलको कुरै होइन यो त, 5 दलको कुरै होइन। यस्तो विषयमा समग्र आँखले हेर्नुपर्छ। मैले अघि नै भने नि, पार्टीको चस्मा लगाएर हेर्नै हुँदैन नि यस्ता विषयहरूमा त। शक्ति पृथकीकरणको सिद्धान्तका सन्दर्भमा पार्टीको चस्मा लाउने, हिजोको घटनासँग जोडेर आग्रह पूर्वाग्रह गर्ने, जस्तै एकजना पूर्व प्रधानमन्त्रीले के भने भन्दाखेरि परमादेश जारी गर्ने सबै 5 जनाले प्रधान न्यायाधीशले मात्र होइन 5 जना परमादेश जारी गर्ने न्यायाधीशहरूले राजीनामा गर्नुपर्छ, छाड्नुपर्छ भनेर चाहिँ नि एकजना पूर्व प्रधानमन्त्रीजीले भन्नुभयो। भने यो त आग्रह पूर्वाग्रह र हिजोको घटनाहरू प्रतिलक्षित भएर यस्ता नेताहरूबाट देश चल्दैन क्या। यस्तो घटना प्रभावित हुने नेताहरूबाट देश चल्दैन नि त। घटना प्रभावित होइन, सिद्धान्त प्रभावित हुनुपर्छ। सैद्धान्तिक रूपमा के हो त यो, त्यो खुट्याउन पो सक्नुपर्छ त। त्यसैले संसदमा यो पार्टी र ऊ पार्टी, मैले भनिहालेँ यो पार्टीको चस्मा लगाउने बेला होइन। यो एकपल्ट पार्टीको चस्मा नलगाइकन हेर्नुहोस् इजलासतिर, न्यायालयतिर एकपल्ट हेर्नुहोस् फर्केर के भइरहेछ त्यहाँ। एउटा अकर्मण्यताका कारण, एउटा मान्छेको अकर्मण्यताका कारणले गर्दाखेरि हजारौँ नेपाली जनताले न्याय नपाउने, समयमा न्याय नपाउनु पनि अन्याय होइन र? हो नि त। त्यस कारणले गर्दाखेरि यो त मैले कति भनौँ कि चाहिँ नि प्रधान न्यायाधीश माथि एउटा प्रश्न, जटिल प्रश्न अर्को पनि थप्यो कि जसले इजलास सञ्चालन गर्न सकिराख्नु भएको छैन। अब छोड्नुहोस् अरू कुरा, अरू घटना के भयो छोडिदिनुहोस्। फेरि त्यही हातपात भएका कुरा पनि बिर्स्यौँ। के कारण न्यायालय प्राङ्गणमा के कारणले उहाँले अहिले इजलास चलाउन सक्नु भएन? कारणतिर नजाउँ अब फेरि एकपल्ट। वास्तविक त के हो भन्दाखेरि इजलास त चल्या छैन। अनि इजलास पनि चलाउँदिनँ, म बसिरहन्छु भन्न मिल्छ प्रधान न्यायाधीशले? उहाँले त महाअभियोग आयो भने पनि म फेस गर्छु भन्नुभएको छ होइन? ढोका सबै बन्द गरेर म चाहिँ नि घरभित्र सुतेँ, तपाईँ तिम्रो जेसुकै गरेर आँगनमा भन्न मिल्छ? मिल्दैन नि त। त्यस कारणले गर्दाखेरि सहज ढङ्गबाट उहाँले चाहिँ नि अब के हो भन्दाखेरि गलत गरेपछि त त्यो गलत गरिसकेपछि त्यो गलतको त भागीदार त आफै बन्नुपर्छ नि त। अब तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ, अहिले वर्तमान अवस्थामा सरकारको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ अहिले भनेपछि पार्टीका शीर्षस्थ नेताहरू र तपाईँहरूको बिचमा संवाद कुराकानी हुँदैन? तपाईँहरूले प्रेस विज्ञप्ति निकालेर हस्ताक्षर गर्नुपर्ने अवस्था आउँछ, तपाईँहरूका विचार एक तरिकाले आउँछन्, शीर्षस्थ नेताहरू बोली खोइ कतै फुट्याएको छैन, फेरि कोही कतै बोल्नु भएको छैन। अहिले प्रधानमन्त्री पनि अहिले युरोपतिर जानुभएको छ, एउटा कार्यक्रममा जानुभएको छ भनेपछि यो खालको अवस्थालाई सुल्झाउनतर्फ तपाईँहरूकै नेतृत्वको सरकार पनि त चासो राखेको देखिएन नि त, जति गम्भीर हुनुपर्छ। हेर्नुहोस्, लिडरसिपमा हुनुपर्ने एउटा गुण के हो भन्दाखेरि हु नोज द वे, हु सोज द वे, हु गोज द वे। जसले बाटो पहिल्याउँछ र त्यो बाटो अरूलाई पनि देखाउँछ र आफै हिँड्छ, त्यो नि त नेता भन्यो। अनि नेताले मुख सिलाएर बस्न मिल्छ? हामीले त बोलिसक्यौँ। हाम्रो वैचारिक काङ्ग्रेसभित्र वैचारिक एउटा समूह छ, हामीले वक्तव्य, तपाईँले भन्नुभयो वक्तव्य निकाल्यौँ, बोल्दिनँ भन्न पाइँदैन नि त। राज्य चलाउँछु भन्ने, देश चलाउँछु भन्ने मान्छेले, नेताले यत्रो चाहिँ नि घटना घटिरहँदाखेरि त्यसलाई नजरअन्दाज गर्न मिल्छ? मिल्दैन। कि न्यायपालिकाको कुरामा कार्यपालिकाले किन बोल्ने भन्ने पो हो कि होइन? अब त्यसरी नजाउँ। त्यसरी जाँदाखेरि के हुन्छ भन्दाखेरि फेरि अरू घटनाहरू कोटिन्छन् यहाँ होइन? त्यस कारणले गर्दा म त्यतापट्टि त्यतापट्टि मेरो ध्यान छैन खासै होइन। घटनाहरू सबैले बुझेका छन्। त्यसो भएको कारणले गर्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्त भनेको के हो भन्दाखेरि
चाहिँ नि छिमेकीको घरमा आगो लाग्दाखेरि आगो निभाउन हुन्न भने होइन। शक्ति पृथकीकरणको सिद्धान्त भनेको तपाईँको घरमा आगो लाग्यो, छानामा दनदनी आगो दन्कियो, आग लागि भयो, सँगै मेरो घर छ, यो चाहिँ नि अब शक्ति पृथकीकरणको सिद्धान्त हो। त्यसैले उहाँको घरमा, छिमेकीको घरमा, सञ्जीवजीको घरमा आगो दन्किरहँदाखेरि म चुपचाप हेरेर बस्नुपर्छ भन्ने त्यस्तो हुन्छ र? आगो निभाउन पहल गर्नु, आफै लाग्नु पर्यो, त्यसमा आफै लाग्नुपर्छ, सहयोग गर्नु पर्दैन आगो निभाउन। यदि छिमेकीको घरमा दन्किरहेको आगो, त्यो आग लागि निभाउन सहयोग गरिएन भने, निभाउन खोजिएन भने त्यसको ज्वालाले मेरो घर पनि बाँकी रहन्न भोलिको दिनमा। यो त बुझ्नु पर्यो। त्यो आगो बढ्दै गयो भने त गाउँै सखाप पनि गाउँै सखाप बेलैमा निभाइएन भने हो। यति कुरा पनि नबुझ्ने हो भने मेरो नेताहरूलाई मैले केही भन्नु छैन। मेरो देशका ठुला ठुला नेताहरू छन्, ब्रह्माण्ड हाँक्न सक्ने नेताहरूले यो देशको एउटा क्षेत्रमा देखिएको व्यथितिको समाधान कसो गर्नुहुन्न होला र? गर्नुहुन्न कि अलि ढिलो भयो कि भनेर हामीले वक्तव्य निकाल्या कुरो यो प्रश्न। अलिक चाँडो गर्नु पर्यो भनेर होइन। अब म नेता हुँ तर म बोल्दिनँ भन्न मिल्छ? सबै कुरा चाहिरहने, राज्यको पहुँचको सन्दर्भमा सबै चाहिने नेताहरूलाई विशेष घटनाहरूमा बोल्दिनँ भन्न मिल्छ? चाहे काङ्ग्रेसको भन्नुहोस्, चाहे एमाले, चाहे माओवादी, जुनसुकै नेताले पनि मुख सिलाएर बस्ने हो, नत्र कुर्सी छाड्नुहोस्, हामी गर्छौँ नि त, वी क्यान डो, हामी सक्छौँ। नसक्ने अकर्मण्यहरूले देश चलाउँदा चलाउँदा यो बेहालत भएको छ नेपाली जनताको। हेर्नुहोस् त, जता हेऱ्यो उतै व्यथिति। अब यो व्यथितिलाई, अब न्यायालयभित्र देखिएको अहिलेको व्यथितिलाई मैले अघि नै भने कि छिमेकीको घरमा लाग्यो आगो सम्झिनुहोस्। यसलाई आग लागि निभाउनु भएन भने भोलि कार्यपालिका, न्यायपालिका मात्र होइन, त्यसले कार्यपालिकाको छानो पनि चाहिने भेट्छ, त्यसले व्यवस्थापिकाको छानो पनि बाँकी राख्दैन। त्यस कारणले गर्दा समयमै आगो निभाउने काम गर्नुपर्छ। न्यायपालिकाको छानोमा देखिएको आगो निभाउने कि हात बाँधेर बस्ने नेताहरूले, मुख दर्शक भएर बस्ने नेताहरूले? प्रश्न यो। अब गुरुङजी, उसो भए अहिले जुन संवैधानिक निकायमा जुन किसिमले चाहिँ एउटा नियुक्तिहरू गरियो, भागभण्डाका कुराहरू, त्यो चाहिँ पछिल्लो समयमा मन्त्रीसम्म पनि कोटा मागियो भन्ने आरोप लगाएको छ नि त। अहिलेको प्रधान न्यायाधीशलाई त्योसम्म आरोप लगाएका छन् नि आरोप लगाउनेहरूले। अब यसमा चाहिँ कङ्ग्रेस किन तानियो भन्नुहोस् त? जबकि संवैधानिक निकायमा नियुक्तिको प्रक्रिया धेरै अगाडिको कुरा हो। अब अहिले आफ्नै नेतृत्वको सरकार आइसकेपछि पनि त्यो खालको प्रभाव, अहिले यहाँले आगो सल्किँदै गयो भने जस्तो त्यो खालको प्रभाव चाहिँ यहाँसम्म आउनुमा कसो कमजोरी हो ल भन्नुहोस्? आज नेताहरूको कमजोरी, देश हाँक्छु भन्ने नेताहरूको कमजोरी हो ठ्याक्कै भन्नुपर्दा। एउटा पक्ष यो देखिन्छ, अर्को पक्ष प्रधान न्यायाधीशको नि कमजोरी हो। यदि उहाँले मन्त्री मागेकै होइन भने त अब मलाई भन्नु केही छैन, तर देखियो त फेरि पछि हटाइयो पनि, त्यही त देखियो त होइन, देखिएकै छ। अब यस्तो देखिएको बारेमा धेरै व्याख्या गर्न पर्दैन। उहाँले चाहिँ नि अब भाग नमागेको भए काङ्ग्रेसमा अहिलेकै माननीय सांसदहरूले नपाइराखेका बेलामा सांसद नभएको नेता, उहाँ नेतै हो, गजेन्द्रजी नेतै हो, गजेन्द्र हमाल नेतै हो, दुःखै पाएको मान्छे हो। दुःखै पाएको मान्छेलाई चाहिँ नि समानुपातिमा किन नराख्या नेताहरूले? हिजो समानुपातिमा किन नराख्या? यत्रो गजेन्द्र हमालप्रति त्यत्रो माया रहेछ, त्यत्रो चाहिँ नि सद्भाव रहेछ, त्यत्रो प्रेम रहेछ, हाम्रो नेताहरू सम्मान रहेछ, नेताहरूको त्यत्रो चाहिँ नि सद्भाव रहेछ, सान्त्वना रहेछ भने प्रिय गजेन्द्र हमालजीलाई यतिखेर कसैको नाम जोडेर मन्त्री बनाउनुभन्दा हिजो दिनमा राष्ट्रिय सभामा किन नराख्या? समानुपातिकमा किन सांसद नबनाएको?
अनि अहिले आएर कसैको रिलेसन पर्यो प्रधान न्यायाधीशसँगको रिलेसनको आधार उहाँ यत्रो नेतालाई बेइज्जत गरायो नि। अहिले त मलाई सोध्नुहुन्छ भने गजेन्द्र हमाललाई बेइज्जत गराइयो। कसले गराएको? हामीले गराएको। जसले यतिखेर ताइन तुई ढङ्गबाट बेढङ्गबाट तर्क पेश गर्न नसक्ने ढङ्गबाट मन्त्री बनायो बेमौसममा बाजा बजाइयो। बाजा बजाउने काम होइन, यहाँ त गजेन्द्र हमालको गाला बजाउने काम गरे क्या नेताहरूले। 2 गाला रन्काइदियो, बिचरा थुचुक्क बस्यो। ल तिमीलाई मन्त्री दिन्छु। मन्त्री आफै काङ्ग्रेसबाट पनि होइन फेरि दिया, कताबाट खोइ मन्त्री बनाउन बाध्य बनाइयो। अनि मन्त्री बनाइसकेपछि 2 पट्टिबाट शपथ ग्रहण गर्न भ्याउँदै त्यो घटना त थाहा थियो नि त यस्तो हुन्छ भन्ने। यही नजिकको कुरा नदेख्ने भने नेता कसरी भइन्छ भने क्या। वी सुड फार साइटेड। यदि हामी नेता हुने भने एकदम दूरदृष्टि राख्न सक्नुपर्छ। नजिकै आफ्नै अगाडिको घटना देख्न नसक्ने नेताहरू पनि नेता हुन्छ र? मलाई त्यस्तो म अचम्म लाग्छ। यो देशमा यस्तै भइरहेछ। अब अहिले काङ्ग्रेसले सजगता अप्नाउनु पर्ने ठाउँ कहाँ हो उसो भनिदिनुहोस्। किनभने अहिले धेरैले अहिले अब केही धेरै लम्बे चौडे कुरो होइन कि चाहिँ नि अब गैर संवैधानिक ढङ्गबाट चाहिँ नि हामी प्रधान न्यायाधीशजीलाई स्टेप डाउन गर्नुहोस् भनेर बाहिर बसेर कराइरहनुभन्दा मैले अघि नै भने यसको संवैधानिक ढङ्गैबाट व्यवस्थापिका संसद बोलाएर त्यहाँ संविधान बमोजिम प्रस्ताव राखेर उहाँलाई बाई बाई गरेर भनिदिनुपर्छ। महाअभियोगै लगाउने मान्नु भएन त के लाग्छ? त्यो भन्दा हामी के चाहन्छौँ भने महाअभियोगभन्दा पहिले उहाँलाई ससम्मान बहिर्गमनको कुरा चाहन्छौँ होइन। ससम्मान बहिर्गमनको चाहिने उहाँले प्रयास गर्नु भएन, इजलास पनि चल्दैन, यस्तै भइरह्यो भने त संविधानको बाटो संविधानको ढोका जनताका लागि हो। हामी त जनताको लागि बोल्ने हो, जनताको लागि काम गर्ने हो नि। जनताले न्याय नपाउने कहिले इजलासै बन्द गरेर बसिरहेछ, प्रधान न्यायाधीशले चलाउन सक्नु भएको छैन, अनि सबै न्यायालयको ढोकाहरू बन्द गरेर जनतालाई यो के तमासा हो? अनि किन नेता हुने त्यसो भए? समस्या समाधान गर्ने पो नेता हो त। समस्याको कुरा मात्रै गर्ने मान्छे त त्यो नेता होइन, कार्यकर्ता हो। कि त म कार्यकर्ता हुन तयार छु धनराजी तपाईँको भनेर आओस् हामी कहाँ। पद जति आफैलाई चाहिने, नेता भइरहनु पर्ने, नेता मान्दिरहनु पर्ने, समस्या समाधान गर्न नपर्ने केही पनि, यस्तो नै हुन्छ र। अब गुरुङज्यू अहिले वर्तमान अवस्थाको बारेमा हामीले कुराकानी गर्दै गर्दा उसो भए यो खालको परिस्थिति आउँदै गर्दा हिजोका दिनमा संवैधानिक निकायमा जुन ढङ्गले नियुक्ति गरियो त्यो नियुक्तिको विषयमा पनि त अहिले वर्तमान अवस्थामा बोल्न सकिएको अवस्था त छैन। फेरि मैले अघि सुरुमै भनिसकेँ, संवैधानिक नियुक्तिहरूको सन्दर्भ खारेज गर्नुपर्छ। हेर्नुहोस्, त्यो पनि त गलत ढङ्गैबाट गरे हो, भागबन्दै गरे हो। त्यो पनि उतिखेर पनि सुनेकै हो। अहिले मन्त्री भन्दाखेरि सबैको आँखा लाग्या मात्रै हो। त्यतिखेर पनि त चाहिने भागबन्डको कुरा त आएकै हो। संवैधानिक ढङ्गबाट भएकै होइन वास्तवमा भन्यो भने। त्यो हेर्नुहोस्, अध्यादेशबाट चाहिने नियुक्तिहरू भएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता पनि हुनुहुन्थ्यो होइन? त्यतिखेर उहाँले बहिष्कार गर्नुभएको थियो। आफैले बहिष्कार गरेको अवस्थाको त्यो नियुक्ति आज आफै प्रधानमन्त्री बन्नुभएको छ नि त। त्यसलाई पनि एउटा प्रक्रिया, एउटा विधिमा बाँधेर नै समाधान खोज्ने हो नि त हामीले, होइन र? हामीले विधिको कुरा गर्नुपर्छ, प्रक्रियाको, विधिको, प्रक्रियाको, विधानको, संविधानको, ऐनको, कानुनको कुरा गऱ्यो भने मात्रै लोकतन्त्र बलियो हुन्छ। एकदमै एउटा हामी निष्पक्ष ढङ्गले कुरा गरौँ त। जस्तो एकैछिनको लागि प्रधान न्यायाधीशले राजीनामा दिनु भएन भने अब पार्लियामेन्टबाटै प्रक्रिया अगाडि बढाउनुपर्छ भन्दै गर्दा यसले कुनै गलत नजिर त समात्दैन नि गुरुङज्यू? यस्तो हुन्छ। त्यही भएर मैले भने
ससम्मान उहाँको बहिर्गमन पहिलो प्रयास। भनेको बेस्ट अप्सन चाहिँ उहाँले रिजाइन गरेकै हो। त्यो त त्यही हो नि, उहाँले रिजाइन गरेर ल साथीहरू मबाट त्रुटि भयो भन्न त ए बाबा, जब गल्ती महसुसै गर्दैन भने त्योभन्दा महामूर्ख कोही पनि हुँदैन। भलै प्रधान न्यायाधीशजीलाई मैले महामूर्ख भनिरहेको छुइनँ, तर एउटा कुरो के हो भन्दा सैद्धान्तिक रूपमा गल्ती महसुस नगर्ने, गल्ती आफूले गल्ती गरेर पनि अस्वीकार गर्छ भने त्योभन्दा पटमूर्ख कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने उहाँ त एकदम विद्वान हुनुहुन्छ। विद्वान र विवेक भने फरक कुरा हुन्। फेरि त्यो विद्वान र विवेक मिसाउनु होला र उहाँले ससम्मान आफ्नो बहिर्गमन खोज्नु होला उहाँ आफैले भन्ने मलाई अहिले पनि विश्वास छ है। फेरि त्यो स्थिति नआउला भन्नेमै विश्वस्त हुनुहुन्छ तपाईँ? संवैधानिक बाटो खोजिरहनु पर्छ भन्ने ठाउँमा पुग्दैन भन्ने मलाई लाग्छ अहिले पनि। अहिले पछिल्ला केही गतिविधिहरू कङ्ग्रेसबाट पनि केही कमी कमजोरी देखिएको छ र विशेषतः अहिलेको वर्तमान सरकारको प्रसङ्ग चाहिँ एमसिसीसँग जोडिँदैछ। एमसिसीमा अहिलेको सरकार फस्छ। यही कारणले गर्दाखेरि यो सरकार कि त बदनाम हुने चान्स सम्भावना या त सरकार ढल्ने सम्भावना भन्ने सम्मका कुराहरू बाहिर अहिले यत्र तत्र सर्वत्र गरिरहेछन् व्यक्तिहरूले। त्यस्तो हुनसक्छ? मलाई त्यस्तो लाग्दैन। यत्रो चाहिने त्यही भएर के हो भन्दाखेरि एउटा प्रष्ट धारणा हुनुपर्छ हरेक इस्युमा, अन्तर्राष्ट्रिय इस्युजहरूमा विशेष गरेर एउटा साझा धारणा हुनुपर्छ। यहाँ त पार्टीगत धारणा भएरै बिग्रिया हो। फेरि पनि मैले अघि प्रयोग गरेको एउटा शब्द पार्टीगत चस्मा लगाएर हेर्ने गर्छौँ। एमसिसीको बारेमा हिजो ओली प्रधानमन्त्री हुँदा संसदमै बोलेको मैले पटक पटक हेरेको छु। उहाँले बोलेको कुरा चाहिँ नि टेलिभिजनहरू युट्युबहरूमा कि एमसिसी अपरिहार्य हो, एमसिसी आवश्यक छ, एमसिसी नल्याइहुन्न, एमसिसीको दस्तावेज यो चाहिँ अनुमोदन संसदहरू पारित नगरी हुन्न। हिजो चाहिँ नि प्रधानमन्त्री केपी ओलीले संसदमा बोलेको छ। अनि प्रतिपक्षी दलको नेता भइसकेपछि उहाँले के बोल्नु भएको छ? एमसिसी पास गर्नै दिन्नौँ, एमसिसी घातक कुरा हो, एमसिसीको विरुद्धमा हामीले गाउँसम्म चाहिँ नि लड्नुपर्छ, गाउँसम्म यसलाई एमसिसी विरुद्धमा माहौल बनाउनु पर्छ अरे। ल हेर्नुहोस् त नेताको बुद्धि, दया लाग्छ कहिलेकाहीँ नेताहरूको। यस्तै नेताले देश चलाउँदा बिग्रिया हो, देश यसै बिग्रिया त होइन नि त। त्यसको कारणले एमसिसीको बारेमा प्रष्ट धारणा, साझा धारणा किन नबनाउने? बनाउन सक्नु पर्यो। त्यसमा केही कमी कमजोरी छ भने ती कमी कमजोरी हटाउने प्रयास गर्नु पर्यो। साझा धारणा बनाइसकेपछि सरकार ढल्ने बनाउने कुरै होइन यो त। साझा धारणा काङ्ग्रेस, एमाले, माओवादी, जसपा, लोसपा आदि इत्यादि एकीकृत नेकपा एकीकृत सारा जति छन् पार्टीहरू सबैले एउटा साझा धारणा बनाएर अगाडि बढेपछि यसलाई हामी एमसिसी ल्याउँदैनौँ भन्ने भइहाल्यो, हामीलाई एमसिसी ल्याउँछौँ भन्ने भइहाल्यो। एकदम सहज छैन। तर नेपालमा यो कुरा ल्याउँदैन पनि भन्न नसक्ने, ल्याउँछौँ पनि भन्ने अवस्था नहुने, कहिल्यै पनि नहुने। किन त भन्दा हामीले पार्टीगत चस्मा लगाउँछौँ हरेक कुरालाई। त्यसैले पनि हाम्रो राष्ट्रियतामाथि धावा बोल्ने, राष्ट्रियता कमजोर हुने कारणहरू यिनै कारणहरू हुन्। हामीले पार्टीगत चस्मा लगाउँछौँ प्रायः जसो। त्यस कारणले गर्दाखेरि नै हामी कमजोर हुन्छौँ। त्यस कारणले एमसिसी पनि भूराजनीतिक एउटा पाटो हो। यो पनि भूराजनीतिलाई चाहिँ नि हेर्ने दृष्टिकोण साझा दृष्टिकोण हुनुपर्छ। काङ्ग्रेसले एउटा दृष्टिकोण बनाउने, एमाले अर्कै दृष्टिकोण, यो त भएन नि त। यो त राम्रो होइन। यसैमा फसिरहेछ देश। अनि अरूले खेल्छ। यस्तो भएपछि आफूभित्रै चाहिँ नि कहिले ठिक कहिले बेठिक हुने भएपछि योभन्दा नालायक के हुन्छ भन्नुहोस् त? योभन्दा नालायक के हुन्छ? त्यही एमसिसी सत्ता हुँदा ठिक, त्यही एमसिसी सत्ताबाट बाहिरिने बित्तिकै बेठिक भनेपछि यस्तो मान्छेलाई पनि नेता मान्नुहुन्छ भने त्यो चाहिँ नि पटमूर्ख हो। पटमूर्खै हो नि। त्यस्तो मान्छेलाई नेता मानिन्छ भने क्या? नेताले त अडान एउटै चाहिँ नि पहिला उसले चाहिँ नि बोल्नुभन्दा अगाडि बरु 100 पल्ट विचार गर्नुपर्छ। जस्तै एमसिसीकै बारेमा
आफ्नो धारणा बनाउनुभन्दा पहिले बरु विज्ञहरू राखेर यसबारेमा विभिन्न खालको विज्ञहरूलाई राखेर यसको बारेमा छलफल गरेर अनि पो धारणा बनाउने, त्यसपछि नेपालले अङ्गीकार गर्ने कि नगर्ने भन्ने विषयलाई त्यसपछि बल्ल अगाडि बढाउने हो नि त। तर तपाईँले यदि भन्नुहुन्छ अब कतिपयले चाहिँ डाइनामिक दूरदर्शी लिडरको रूपमा चाहिँ केपी शर्मा ओलीलाई लिन्छन् होइन र, डाइनामिक हो उहाँ, दूरदर्शी हो भन्छन् नि त। धेरै दूरदर्शी भएर त चाहिँ झन्डै 2/3 सरकार आफैले ढाल्यो नि त, हामीले ढाल्यो हो र, हामीले छिना घन बन्चरो लगाएर हाने हो र 2/3 सरकारलाई। अनि यहाँ त होइन नि त, कसले ढाल्या त्यो केपी ओलीले आफैले ढाले। 2/3 चाहिँ नि झन्डै 2/3 घोडाबाट लड्याएको, आफै लड्याएको केपी ओली। हामीले घोडाको लगाम हामीले तान्या हो र, लगाम राम्रोसँग चाहिँ तान्न नसक्ने घोडा त चढ्ने, झन्डै 2/3 घोडा चढ्ने अनि घोडाबाट चाहिँ नि घोडाको लगाम ठिकसँग नतानेपछि के हुन्छ, खान्छ 3 बर्ड्याङ। अनि डाइनामिक दूरदर्शी बडो गजब छ क्या। अब मैले अलिकति घरभित्रको प्रसङ्ग जोडेँ है मैले गुरुङज्यू। मङ्सिरमा महाधिवेशन हुन्छ नेपाल? हुन्छ, मङ्सिरको 24, 26, 27 सकिन्छ। यो त नसक्ने कुरै होइन नि, यो त अल्झायो। किन अल्झायो मलाई त थाहा छैन, अलिअलि कोभिड पनि होला त्यसमा होइन, नत्र होइन भने यो चाहिँ नि महाधिवेशन भनेको नेतृत्वको इच्छा शक्तिले गर्ने कुरा हो। मैले टाउको फोडेर हुने कुरा होइन नि त। यो अहिले रिसिड्युल भएर आछ होइन, निर्वाचन समितिले प्रस्तुत गरेको छ। अब यो तिहार अगाडि नै केन्द्रीय समिति बैठक बोलाएर यसलाई पारित गर्नुपर्ने विधि, म त विधिको कुरा गर्छु, फेरि विधानको विधिको कुरा गर्छु। किनभने पहिल्यै सिड्युल चेन्ज गर्दा केन्द्रीय समिति चाहिन्थ्यो। अहिले पनि सायद होला केन्द्रीय समिति बोलाउनु होला सभापतिज्यूले, नभ्याएर होला होइन। तर यसको विधिमा त बाँध्नु पर्यो नि त, कि अब यस्तै गर्छन् भने पनि ठिकै छ। के अरे महाधिवेशन चाहिने हुनै पर्यो, मुख्य कुरा। तर कतिपयले सभापतिलाई आरोप लगाए नि त कङ्ग्रेसभित्रबाट, आफूले विजय प्राप्त गर्ने स्थिति हुँदा मात्र उहाँ अलिक गम्भीर हुनुहुन्छ भनेर। त्यसरी चाहिँ नि किन आरोप लगाउनु पर्यो? त्यस्तो होइन, त्यस्तो मलाई लाग्दैन। फेरि यो विषयमा मलाई त्यस्तो लाग्दैन। भनेको मङ्सिरभित्र महाधिवेशन किन भन्दाखेरि अब महाधिवेशन प्रतिनिधि भएर आएका साथीहरूले विवेक प्रयोग गर्नुहुन्छ। विवेक अब पनि काङ्ग्रेसलाई 20-22 सिटमै राख्ने भने जे गरे हुन्छ। फेरि पनि 20-22 सिट काङ्ग्रेस बनाउने हो भने त्यस्तै गरे हुन्छ, केही भन्नु छैन मलाई। नत्र होइन भने करिस्मेटिक लिडरसिपको आवश्यक छ काङ्ग्रेसभित्र। हाम्रो त्यो चाहिँ नि 2015 सालको निर्वाचनमा 37% थियो काङ्ग्रेसको लोकप्रिय मत। अहिले 74 मा आइपुग्दा हाम्रो लोकप्रिय मत 33% छ। हामी के आँट राख्छौँ भने, हामी म जस्ताहरूले के आँट राख्छौँ भने, अब त्यसैमा गौरव नमानौँ। हामी 51% पुर्याउँछौँ काङ्ग्रेस। हामीसँग एजेन्डा पनि छ, मुलुकभर रोड म्याप छ हामीसँग। त्यो रोड म्याप हामीले प्रयोग गरेर 51% पुर्याउँछौँ। 51% पुर्याउँछौँ काङ्ग्रेसलाई, फेरि रोड म्याप एजेन्डा सहित भनिरहेका छौँ, त्यत्तिकै हावादारी भनेको छैन। आजका दिनमा नेपाली जनताको ट्याक्स, नेपाली जनताले तिरेको ट्याक्सबाट एकदम हालिमुहाली गरेर रजगज गरेर होइन चाहिने नेताहरूले जुन विलासिताको जीवन बिताएको छ नि, त्यसको ठ्याक्कै विपरीतको एजेन्डा छ हामीसँग, मसँग। र भ्रष्टाचारबाट थलिएको देश छ यो भने ठुल्ठुलो भ्रष्टाचार काण्डहरू, सानातिनाको कुरा छोडिदिनुहोस्, ठुल्ठुला नेताहरू नै संलग्न भ्रष्टाचार काण्डहरूलाई छानबिनको दायरामा ल्याउनै पर्छ। काङ्ग्रेसले 14औं महाधिवेशनपछि त्यसो गर्यो भने काङ्ग्रेस 51% होइन 2/3 आउँछ।
त्यसको लागि फेरि पनि लिडरसिपमै त्यो इच्छा शक्ति चाहिन्छ हेर्नुहोस्। कुरो त्यही हो। तपाईँले मैले अघि नै भनिसकेँ, धेरै कुरा म बोल्दिनँ सञ्जीवजी। के चाहिने 20-22 सिटमै रमाउने, त्यही 30-35% रमाइरहने। 2015 सालको निर्वाचनमा 37% अनि 2074 मा 33%। त्यहीँ वरिपरि घुमिरहन मन छ भने मलाई केही भन्नु छैन। काङ्ग्रेसको रूपान्तरण नचाहने, आफै मात्र यसो मन्त्री पाइहालौँ, मन्त्री बनिहालौँ, केही लुटपाट गरिहालौँ भन्ने हो भने मलाई केही भन्नु छैन। तर त्यो चाहिँ नि 15 सालको 37% काङ्ग्रेस, 74 मतको लोकप्रिय मत 33% हो काङ्ग्रेस। अब आउने निर्वाचनमा 51% पुर्याउने भन्ने 14औं महाधिवेशनपछि चाहिँ नि पहिलो चाहिँ नि केन्द्रीय समिति बैठकबाट हामीले केही एजेन्डाहरू, जनहितका एजेन्डाहरू, जनताप्रति समर्पण भएर हामीले केही एजेन्डाहरू, मैले अघि केही कुरा भने एजेन्डाहरू पारित गरेर अघि बढ्यौँ भने तुरुन्तै रूपान्तरित काङ्ग्रेस देख्न पाउनुहुन्छ र 51% प्लसको काङ्ग्रेस पाउनुहुन्छ। त्यस्तो बनाउने भने अब त्यही अनुसार विवेक प्रयोग गरौँ हैन। महाधिवेशन प्रतिनिधि अब चयन केही जिल्लामा चयन भइसक्नु भएको छ, 13 जिल्लामा, र केही जिल्लामा बाँकी नै छ। त्यसैले दौराको फेर समार्ने कुरा मात्रै गरेर दौराको फेर र साडीको फुर्को समाउने कुराले अब काङ्ग्रेस बन्दैन। अब तपाईँले अहिले भनेको प्रसङ्ग कहाँ जोडिन्छ भन्दा, जस्तै यहाँले प्रतिशतको कुरा गर्नुभयो, 37 र 33 र 51को चाहना राख्नुभयो। अब यो सबै परिवर्तन गर्नको लागि र विगतको हामीले कुरा गर्ने भने गएको निर्वाचनको अवस्थाको कुरा गर्दै गर्दा वर्तमान अहिलेका काङ्ग्रेस सभापति नै हुनुहुन्थ्यो हैन, गएको निर्वाचनको कुरा गर्दा भनेपछि त उहाँमा पनि कमी कमजोरी देखियो कि त उहाँमा परिवर्तन आवश्यक भयो या त नेतृत्व परिवर्तनको अवस्था देखियो। त्यो सम्भावना छ काङ्ग्रेसमा अबको महाधिवेशनबाट? मैले अघि नै भनिसकेँ, महाधिवेशन प्रतिनिधि साथीहरूले अब विवेक प्रयोग गर्नु पर्यो। तपाईँले भन्दै हुनुहुन्छ शैली यो तरिकाले हुँदैन भनेपछि दौराको फेर समाउने, कि त व्यक्तिको दौराको फेर समाउने मानसिकताको अन्त गर्नु पर्यो, साडीको फुर्को समाउने मानसिकताको अन्त गर्नु पर्यो र विवेक आफूभित्र भएको विवेक प्रयोग गर्नु पर्यो। तब न नेता हो। विवेकै प्रयोग नगर्ने साडीको फुर्को समाएर मन्त्री त बन्ला यार, बन्छ, केही छैन। साडीको फुर्को समाएर, दौराको फेर समाएर मन्त्री त बन्छन् नि। कति छन् कति यस्ता मन्त्री? तपाईँलाई कुनै याद छ मन्त्री? त्यस्तो मन्त्री हुँदा यस्तो मन्त्री होस् न कि चाहिने 3 करोड नेपाली जनताले युग युगसम्म स्मरण गरोस्, वाह त्यो मन्त्री जस्तो हुनुपर्छ भनेर। तब न हो। मन्त्री भएको भई 4 पल्ट 5 पल्ट 6 पल्ट 7 पल्ट 8 पल्ट जतिपल्ट मन्त्री हुनुहोस्, के अर्थ छ मन्त्री भएर? त्यसैमा सफलता मान्छन् नि त कतिपयले, राजनीतिक सफलता। त्यही त म भन्दैछु, राजनीतिक सफलता हुँदै होइन। ग्रेसमानजी कहिले प्रधानमन्त्री बन्नुभयो, तर उहाँ राजनीतिक सफल नेताको रूपमा हामी मान्छौँ। किन? उहाँले प्रधानमन्त्री पाउँदाखेरि पनि त उहाँले खानु भएन नि त, तै पनि किशोरजीलाई दिनु हो। उहाँ कहिल्यै पनि पार्टी सभापति बन्नु भएन, तर हामी उहाँलाई पार्टी सभापतिकै चाहिने उसमा राख्छौँ। त्यो सम्मान हामी दिन्छौँ। त्यस कारणले गर्दाखेरि सञ्जीवजी, यो पदको लागि मरिहत्ते गरेर बस्नु नै काङ्ग्रेस फेरि रूपान्तरण हुँदैन बाबा। फेरि चाहिँ त्यही 35-33% घुम्ने हो। त्यसैले तपाईँ कति साथीहरूलाई लाग्ला, ओहो फल्ना पार्टीको यति हजार आएको छ, फल्ना पार्टीबाट यति प्रवेश भएको छ, यति प्रवेश भएको छ, जति जोड्नुहोस् न त्यो भ्यागुताको धार्ने कहिल्यै पुग्दैन भन्ने भनाइ छ नि हाम्रो। हो, त्यो अरू पार्टीबाट प्रवेश गर्ने साथीलाई म सम्मान नै गर्छु। उहाँलाई पनि चाहिने न्यायोचित व्यवस्थापन नै गर्नुपर्छ पार्टीभित्र, त्यसमा दुई मत आएन। आउनै हुन्न, ल्याउनै हुन्न भनेन। तर मैले देखेको चाहिने काङ्ग्रेसको 33-35-37% को काङ्ग्रेसलाई 51% को काङ्ग्रेस पुर्याउने हो भने आमूल रूपान्तरणको आवश्यकता छ। र चाहिने त्यो भनेको कसरी आउँछ भन्दा एजेन्डाले मात्रै जनजनको मनलाई तान्न सक्नुपर्छ, खिच्न सक्नु पर्यो नि।
जब जनताको मन काङ्ग्रेसप्रति खिचेर ल्याउनु भयो भने 51% पुग्छ हो। त्यस्तो एजेन्डा लिएर पो अगाडि बढ्ने हो त, नत्र त त्यही हराउँछौँ हामी, त्यही 33-33% हराउँछौँ अनि 20-22 सिटमै अल्मलिन्छौँ। यस्तो काङ्ग्रेस पनि हुन्छ र भने के, कहिल्यै पनि भ्यागुताको धाडी नपुगे जस्तो काङ्ग्रेस बनाउने हो भने मलाई भन्नु केही छैन। मेरो कसै पनि विरोध छैन। फेरि सबैलाई सम्मानै गर्न चाहन्छु म, सबै नेतालाई, अहिलेको पार्टी सभापति, अहिलेको वरिष्ठ नेतादेखि लिएर सबै नेताहरूप्रति मेरो सम्मान छ। उहाँहरू पिता तुल्य हुनुहुन्छ, पिताजीलाई अपमान गर्नुहुन्छ हुँदैन, उहाँहरूलाई सम्मानै गर्नुपर्छ। तर पिताजीलाई बोक्नै नसक्ने भारी बोकाएर म पाप लिन चाहन्न। ठिक छ, उसो भए आज बताइदिनुहोस् गुरुङज्यू, अबको 14औं महाधिवेशनमा तपाईँको आकाङ्क्षा कहाँ रहन्छ? महामन्त्रीमा। कन्फर्म हो? कन्फर्म हो। हाम्रो अहिले दर्शकहरूले हेरिरहनु भएको छ एकदम। कतिपय दर्शकहरू त भोलि महासमिति सदस्य बनेर आउन सक्नुहुन्छ, महाधिवेशनको भोटर सुन्न सक्नुहुन्छ। एकदम। यसमा त के मैले भनिसकेँ, मसँग एउटा रोड म्याप लिएर अगाडि बढिरहेको छु, एजेन्डा बोकेर अगाडि बढिरहेको छु र काङ्ग्रेसको रूपान्तरण गर्न चाहन्छु र आफ्नै पार्टी नबदलेसम्म देशको मुहार बदल्न सकिन्न भन्ने मलाई राम्ररी थाहा छ। त्यसैले पहिला आफ्नो पार्टीलाई बदल्ने मसँग एजेन्डाहरू छन्, मैले भनिराखेको छु। त्यसलाई कार्यान्वयन गर्नलाई महामन्त्री हुनुपर्दो रहेछ। सदस्य त 2 पल्ट कार्यकाल भइसके, 2 पल्ट कार्यकाल भएर राम्रो प्रस्तावहरू राखेँ मैले केन्द्रीय समितिमा, तर ती प्रस्तावहरू कहिल्यै पनि कार्यान्वयन हुन पाएनन्। त्यस कारणले गर्दाखेरि कार्यान्वयन गर्ने ठाउँमा आफै हुनु पर्यो। त्यो भनेको चाहिँ नि महामन्त्री पदमा गएपछि त अब ल यो एजेन्डा पारित गरेर आफै अगाडि बढ्न पाइयो नि त। यहाँ त कस्तो नि व्यक्तिगत रूपमा अगाडि बढाउँ त्यो पनि नहुने। पार्टीको केन्द्रीय सदस्य छु, पार्टीको केन्द्रीय समितिमा एजेन्डा राख्यो, कहिल्यै पनि त्यो एजेन्डा अगाडि बढाउँदैन। बडा मुस्किलले बढाउन खोज्यो भने पनि त्यो चाहिँ टालटुले नीति। जस्तै वाइट बडीको विरुद्धमा, वाइट बडी भ्रष्टाचार काण्डको विरुद्धमा मैले त्यतिखेर के भनेको थिएँ भने यो लाउडा काण्ड पनि ठ्याक्कै लाउडा काण्ड जस्तै हो, यो वाइट बडी काण्ड पनि उस्तै हो। अझै यो झन् ठुलो काण्ड हो। त्यो भाडामा थियो, भाडा काण्ड थियो, यो चाहिँ खरिदै भयो, यो खरिद काण्ड भयो। अनि लाउडा काण्डमा तत्कालीन प्रतिपक्ष नेकपा एमाले 57 दिनसम्म संसद चाहिँ नि अवरुद्ध गर्यो। भलै संसद अवरुद्ध गर्नु राम्रो त होइन, तर तथापि त्यतिखेर संसद अवरुद्ध गर्यो र त्यसपछि त्यो काण्डको चाहिँ तत्कालीन मन्त्रीलाई सायद अहिले पनि सर्वोच्चमा सायद त्यो मुद्दा फैसला भइसकेको छैन भन्ने मलाई लाग्छ। एउटा त्यो स्थिति छ भने हामीले यो त्योभन्दा ठुलो काण्ड वाइट बडी काण्डमा संसद पनि लगातार अवरोध गरेर चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो वाइट बडीका चाहिँ अभियुक्तहरूलाई। त्यसपछि छानबिनको दायरामा त ल्याउनु पर्यो नि। त्यसपछि देशैभर आन्दोलन निरन्तर गरौँ, अविच्छिन्न ढङ्गबाट गरौँ भन्ने मेरो प्रस्ताव केन्द्रीय समितिमा बडो जोडसँग प्रस्ताव राख्ने मान्छे म हुँ। र यसमा एकदमै साथ दिएको आदरणीय नेता अर्जुन नरसिंह केसीले पनि एकदम राम्रोसँग साथ दिनुभएको थियो त्यतिखेर। तर बडो अब केही ठुलो अर्जुन नरसिंह केसी लगायतका केही नेताहरूले समेत साथ दिँदाखेरि पनि त्यो एजेन्डामा जम्मा एक दिने आन्दोलन के देशभरि। हेर्नुहोस् त हाम्रो बिजो। म भन्थेँ अविच्छिन्न निरन्तर आन्दोलन गरौँ, यसलाई कारबाहीको दायरामा नल्याइन्जेल, आरोपितहरूलाई चाहिँ नि निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने मेरो एजेन्डा। र निरन्तर चाहिँ नि अवरोध पनि गर्नुपर्छ। अब कोही मान्छे मारिएको घटनामा काङ्ग्रेस सहित केही दलले 2-4 दिन अवरोध पनि गरेको फेरि मेरो आँखाले देखायो। त्यो पनि भनेको थिएँ मैले, तपाईँहरू कुनै पार्टीको चाहिँ नि व्यक्तिलाई इन्काउन्टर मारिएको घटनासँग जोडेर चाहिँ नि अवरोध गर्नुभयो संसद, र संसद फेरि तपाईँहरू आफैले खोल्नुभयो। त्यो घटनाको न्यायोचित व्यवस्थापन नभइकन खोल्नुभयो त।
त्यसले सेटब्याक भयो। तर यो चाहिँ नि एजेन्डा त मैले लाउडा काण्डकै उदाहरण दिएर भनेको थिएँ, त्योभन्दा ठुलो काण्ड हो यो। भने किन यो चाहिँ नि हामीले लगातार संसदमा चाहिँ आन्दोलन, लगातार सडकमा आन्दोलन किन नगर्ने, गर्नै पर्छ भनेर गराएँ। मैले अघि नै भने श्रद्धेय अर्जुन नरसिंह केसी लगायतका नेताहरूले समर्थन गरे बापत गरेकै कारणले गर्दाखेरि 1 दिनसम्म आन्दोलन गरियो। त्यसपछि भयो त तपाईँले देख्नुभयो व्हाइट बोर्डको काण्डको विरुद्धमा त्यसपछि कुनै आन्दोलन भयो? भएन नि त। त्यसपछि पनि विभिन्न ठुल्ठुलो भ्रष्टाचार काण्डहरू, यो स्वास्थ्य सामग्री खरिद काण्ड जस्ता काण्ड, ठुल्ठुलो काण्डहरूमा केन्द्रीय समिति मै हो कि जुलुस होइन, जुलुस कोभिड थियो त्यतिखेर, जुलुस होइन, आमरण अनसन बसौँ। काङ्ग्रेसको 100 भन्दा बढी पदाधिकारी र सदस्यहरू छौँ। 100 जनाले बसन्तपुरको डबलीमा टेन्ट राखेर सोसल डिस्टेन्सिङ मेन्टेन गरेर आमरण अनसन सुरु गरौँ। हामीले आमरण अनसन केन्द्रको नेताहरूले सुरु गरेपछि 77 जिल्लामा सर्कुलर पठाइराख्नु पर्दैन, 77 जिल्लामा आफै आमरण अनसन सुरु गरिहाल्छ। त्यो सबभन्दा ठुलो दबाब हुन्छ भनेर केन्द्रीय समितिमा प्रस्तावलाई राख्ने मान्छे मै हुँ, सञ्जीवजी। तर त्यो प्रस्ताव लागू भएन, कारण भएन। त्यसैले यस्तै राम्रा प्रस्तावहरू पारित गरेर कानुन गरेको भयो नि काङ्ग्रेस। मैले भने बमोजिमको प्रस्ताव पारित गरेर अघि बढाए भए काङ्ग्रेस धेरै अगाडि एमाले, माओवादी, खाओवादी को मिले पनि काङ्ग्रेसलाई कसैले हराउनै सक्ने थिएन। अनि हामी त के भन्छौँ, आफू चाहिँ राम्रोसँग नहिँड्ने, त्यसपछि अरूले उछिनेकोमा उनीहरू मिलेका कारणले उछिने हो भन्दै बस्दै गर्ने। गुरुजी, अब तपाईँले आफ्नो कुरा आज प्रश्नसँग राखिदिनु भयो। बाहिर आएका हल्लाहरू पनि सुनिरहनु भएको होला नि। अहिले तपाईँले जुन महामन्त्रीको आकाङ्क्षीको कुरा गर्दै गर्दा अरू को आकाङ्क्षीका नाम आइरह्यो। के भयो त अनि? के भयो त भने के भयो? केही पनि हुँदैन त। के हुन्छ? नथिङ। भोट कसले हाल्ने हो? तर यहाँ प्यानल वाइज हुन्छ नि त गुरुङज्यू, तपाईँलाई राम्रैसँग थाहा छ नि। प्यानल वाइज हुन्छ, लिस्ट बाँडिन्छ। होइन, विवेक प्रयोग गर्नुहुनेछ। कसको प्यानलमा को छ त्यस्तो पो हेर्छन् त यहाँ साथी। होइन, मैले यत्रो कुरा भनिसकेँ सञ्जीवजी तपाईँलाई। अब पनि फेरि दौराको फुर्को मानसिकता, दौराको फेरको समाउने मानसिकता र साडीको फुर्को समाउने मानसिकताबाट काङ्ग्रेस बिग्रिन्छ। मैले महामन्त्री जितुला हारुला त्यो आफ्नो ठाउँमा होला नि, तर म काङ्ग्रेस बिग्रेको हेर्न चाहन्न। यति मात्रै हो मेरो शर्त। चुनावमा हारजित त भइ नै हाल्छ। चुनावमा हारजित हुन्छ, त्यो ठुलो कुरो हुँदै होइन बाबा। पद भनेको त आउँछ जान्छ, त्यो पनि ठुलो कुरो होइन। तर यत्रो गौरवमय इतिहास पुगेको काङ्ग्रेस, एउटा युग परिवर्तन गरेको काङ्ग्रेस, नेपाललाई नयाँ युगमा प्रविष्ट गरेको काङ्ग्रेस, 2007 सालको क्रान्तिबाट नेपाललाई नयाँ युगमा प्रविष्ट गरेको काङ्ग्रेसले होइन। अनि त्यो काङ्ग्रेसको कन्त बिजोग भएको म हेर्न चाहन्न। व्यक्तिको कुरा छैन यहाँ त। स्वयं काङ्ग्रेस बिग्रेको मैले कसरी हेरौँ? अनि त्यस्तै बिग्रेको काङ्ग्रेस बनाउने भने मलाई केही भन्नु छैन। फेरि सिधा कुरा छ मेरो। त्यो परम्परा तोडिनु जरुरी छ भन्ने तपाईको मान्यता हो? फलाना सभापति भयो भने फलाना सभापति यो महामन्त्रीको मभन्दा राम्रा मान्छेहरू, गर्न सक्ने मान्छेहरू, एजेन्डा बोकेका साथीहरू हुनुहुन्छ भने म स्वीकार्न तयार छु। भोट मतको कुरा हो यो त। तर अहिलेसम्म त साथीले देख्नु भएकै छ नि कि केन्द्रीय समितिमा प्रस्ताव कसले के राखिरहेछ व्यक्तिगत रूपमा, होइन, कसले के कसरी अगाडि बढेको छ भन्ने सबैले देख्नु भएको छ। त्यसैले म त हार्दिकता भन्छु, यो प्रतिस्पर्धा हार्दिकताका साथ म स्वीकारिराखेको छु। त्यसैले मेरा प्रिय साथीहरू को आउने हुन् त्यो त अहिलेसम्म मलाई थाहा छैन। बाहिर अलिअलि यसो बजारको हल्लाको कुरा छोड्नुहोस् न, बजारको हल्लाको कुरा नगर्नुहोस् न। भोलि चाहिँ नि नोमिनेसन कुन साथीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ नोमिनेसन पछि थाहा हुन्छ नि त। त्यसपछि हार्दिकताका साथ फेरि हामी प्रतिस्पर्धा गरौँला, ठुलो कुरो भएन यो त, होइन र? मलाई त्यस्तो लाग्दैन, केही छैन यस्तो। यो धनराज गुरुङले पद नपाउँदाखेरि टिकेर बस्न जाने आछ। बस मैले बुझाएँ यति हो। राजनीतिमा
कर्मशील बन्नु, निरन्तर राजनीतिमा निरन्तर कर्मशील बन्नु, यति बुझाएको छु मैले। अब धेरै कुरा ठुलो आशा गऱ्यो भने हुँदैन, कर्मशील बन्नुपर्छ। हरेक क्षेत्र, जुन क्षेत्रमा लाग्ने हो तपाईँ कर्मशील बन्नु। तपाईँ आज यत्रो चाहिँ नि यो मिडियामा हुनुहुन्छ, निरन्तर लागेर त यहाँसम्म आइपुग्नु भयो होला नि, होइन र? त्यो निरन्तर कर्मशीलताको कारणले तपाईँ यहाँ हुनुहुन्छ आज। त्यस कारणले गर्दाखेरि जुन क्षेत्रमा लाग्नु निरन्तर कर्मशीलमा विश्वास गर्नुहोस्। हेर्नुहोस्, तपाईँलाई सुन्नु भएको छ नि, कति चाहिँ नि यो चाहिँ नि शारीरिक रूपमा अपाङ्ग भएका साथीहरूले पनि चाहिँ नि एभरेस्ट चढेको इतिहास छ नि त, धेरैले चढे, सफल आरोहण गरेर सफल आरोहण गरेछ। इभन ब्लाइन्ड दृष्टिविहीनहरूले पनि सफल आरोहण गरेका छ नि त माउन्ट एभरेस्ट। त्यसैले अपाङ्गता त शरीरमा होइन, अपाङ्गता त यहाँभित्र हुन्छ मान्छे सोचमा। यस, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नि अपाङ्गता भएको यहाँनिर यो सोचभित्र मन मस्तिष्कमा अपाङ्ग भएकाहरूलाई स्थापित गरेर सिङ्गो पार्टीलाई नै फेरि एउटा दुर्दशाको खाल्डोमा धकेल्ने, फेरि 20-22 सिटमा लैजाने हो भने मलाई केही भन्नु छैन। त्यसो भने मलाई केही भन्नु छैन। हुन्छ गुरुजी, आज अन्तरङ्ग कुराकानी भयो यहाँसँग, बडा खुसी लाग्यो, स्टुडियोमा आइदिनु भयो, कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार।